मन्त्री परिषद बैठकद्वारा संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस, मङ्गलबारबाटै अधिवेशन अन्त्य। सरकारले संघीय संसदको अधिवेशन अन्त्य गर्न सिफारिस गरेको छ। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले मङ्गलबार राति 12 बजेदेखि अधिवेशन अन्त्य गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। संसदको यो अधिवेशनमा प्रतिनिधि सभाले अमेरिकी सहयोग परियोजना MCC पारित गरेको थियो। यही अधिवेशनमा प्रतिनिधि सभामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव दर्ता भएको छ, तर छलफल नहुँदै अधिवेशन अन्त्य गर्न सिफारिस भएको हो। महिला तथा बालबालिकाको अधिकार कार्यान्वयनमा उपराष्ट्रपति पुनको जोड। महिला अधिकारलाई ग्रहण गर्न नसक्दा समाज दुर्घटना उन्मुख भएको विज्ञको दावी। उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालको संविधानले सुनिश्चित गरेको महिला तथा बालबालिका सम्बन्धी हक अधिकारको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। नेपालको संघीय संसद प्रदेश संसदमा 33% महिलाको प्रतिनिधित्व छ भने स्थानीय तहमा करिब 40% महिला प्रतिनिधित्व रहेको छ। राज्यका निकायहरू निजामती, सुरक्षा अङ्ग र रोजगारी, स्वास्थ्य, शिक्षा लगायतका विविध क्षेत्रमा महिलाहरूको पहुँच र सहभागिताहरू पनि बढ्दै गएको महसुस हामीले गरेका छौँ। यी सबै गणतन्त्रका उपलब्धिहरू हुन्। यो नेपाली महिलाका लागि मात्रै नभई विश्वका महिलाहरूको लागि पनि एउटा गौरव र खुसीको कुरा हो भन्ने लाग्दछ। नेपालको संविधानले बालबालिकाहरूको हकको सुनिश्चितता गरेको छ र नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालक निजको बुवा वा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्ने संविधानले व्यवस्था गरेको छ। चुनाव नजिकिएसँगै मतदातासँग सम्पर्क बढाउन कांग्रेसको निर्देशन। चाप्लुसी गर्नेलाई टिकट नदिन नेता सिंहको सुझाव। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टी नेतृत्वले आफ्ना मान्छेलाई छान्दा समग्र पार्टीलाई असर परिरहेको बताएका छन्। मङ्गलबार नेपाल निर्माण व्यवसायी महासंघका नवनिर्वाचित अध्यक्ष रवि सिंह सहितका पदाधिकारीलाई बधाई तथा शुभकामना व्यक्त गर्दै नेता सिंहले यस्तो बताएका हुन्। उनले हरेक निर्वाचनमा चाप्लुसी गर्ने व्यक्तिहरूले उम्मेदवारी पाउने गरेको प्रति लक्षित गर्दै आफ्ना मान्छेलाई स्थानीय तह, प्रदेश तथा संघीय निर्वाचनमा उम्मेद्वार बनाउने परिपाटीका कारण सिंहको पार्टीलाई असर परिरहेको बताए। नेता सिंहले नेपाली कांग्रेसले स्थानीय तहको लागि निर्वाचनमा उम्मेद्वार छनौट गर्दा पार्टीको विधान र नियमावलीलाई पालना गर्न आवश्यक रहेको बताए। नेता सिंहले स्थानीय तहको निर्वाचनमा हरेक वडा तथा पालिकामा उम्मेद्वार छनौट गर्दा सकेसम्म सर्वसम्मत हुनुपर्ने र सर्वसम्मत हुन नसके वडा तथा पालिकाहरूमा छाप छोडेको व्यक्तिहरूलाई उम्मेद्वारमा छनौट गर्नुपर्ने धारणा राखे। यसमा चाहिँ कांग्रेसले चाहिँ अब उम्मेद्वार सेलेक्सन गर्दाखेरि पनि हाम्रो चाहिँ के छ भन्दाखेरि पार्टीको चाहिँ विधान नियमावली चाहिँ एउटा चाहिँ बाटो देखाएको छ। त्यो के त भन्दाखेरि यो चाहिँ वार्डबाट टोलबाट यो चाहिँ सबैसँग चाहिँ राय परामर्श गरेर यो चाहिँ के हो भन्दाखेरि वडालाई चाहिँ यो चाहिँ उम्मेदवार छान्दाखेरि एउटा चाहिँ कांग्रेस सबैले चाहिँ आजको दिनमा म के भन्न चाहन्छु त भन्दाखेरि यो चाहिँ विधानले चाहिँ भनेका कुराहरूलाई चाहिँ पालना चाहिँ सबैले चाहिँ गर्नु पर्यो। त्यस्तै नेपाल निर्माण व्यवसायी महासंघका नवनिर्वाचित अध्यक्ष रवि सिंहले नेपाली कांग्रेसको नेतृत्वको सरकार बनेपछि निर्माण व्यवसायीहरूले राहत महसुस गरेको बताए। उनले आफूले निर्माण व्यवसायीहरूको हक हितका लागि काम गर्ने र निर्माण क्षेत्रमा रहेका विकृतिहरूलाई समाधान गर्ने पनि बताए। पछिल्लो सरकार भन्दा बढी जिम्मेवार भएर व्यवसायिकहरूसँग चाहिँ सहकार्य गरेर अगाडि बढेको छ। त्यसमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र चुनावको अघिल्लो दिन 11औं संशोधन ल्याएर हामीमाथि जुन उमङ्ग आएको छ त्यसलाई कायम राख्नलाई र सीमित निर्माण व्यवसायीहरूको हातमा चाहिँ मुलुकको निर्माणको बागडोर जुन गएको छ र त्यसबाट धेरैवटा विकृतिहरू जुन आएको छ त्यसलाई चाहिँ न्यून गर्ने काम चाहिँ 11औं संशोधनले गर्नेछ। त्यसलाई कार्यान्वयन गराउने मेरो प्रमुख जिम्मेवारी हुनेछ। अध्यक्ष सिंहले गत कार्यकालमा भन्दा नयाँ कार्यकालमा आफूले निर्माणका काममा गरेको अठोटलाई पूरा गर्ने बताए। उनले कोरोनाको कारण अस्तव्यस्त बनेको निर्माण उद्योगलाई सही बाटोमा ल्याउन अबका दिनमा तीव्र गतिका साथ काम अगाडि बढाउने प्रतिबद्धता समेत जनाए।
एमाले एक्लैले स्थानीय निर्वाचनमा कम्तीमा 60% सिट जित्ने अध्यक्ष ओलीको दाबी, आफूलाई बैशाखी नचाहिने उद्घोष। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी स्थानीय तह निर्वाचनमा कम्तीमा 60% स्थानीय तहमा आफ्नो पार्टीले जित्ने दावी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित अखिल नेपाल महिला संघको 7औं राष्ट्रिय सम्मेलन आयोजक कमिटिको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनमा 60 देखि 70% स्थानीय तहमा एमालेले जित्ने दावी गरेका हुन्। उनले एमालेलाई निर्वाचन जित्नको लागि कसैको बैशाखी टेक्नु नपर्ने बताए। अध्यक्ष ओलीले आफूहरू प्रतिस्पर्धा बहुदलीय व्यवस्थामा रहेकाले प्रतिस्पर्धा गर्न तयार रहेको उल्लेख गरे। अध्यक्ष ओलीले चुनावी प्रतिस्पर्धा स्वस्थ हुनुपर्ने बताए। 60 देखि 70% स्थानीय तहमा निर्वाचन जित्न सक्छौं। सिटको हिसाबले, पालिकाको हिसाबले, अनेक हिसाबले पनि 60 देखि 70% हामी एक्लै जित्न सक्छौं। त्यस अनुसारको तयारी यति जित्नका लागि सबै हामीले मिलाउन सक्यौँ भने त सर्वसम्मत हुन्छ होइन र? हामीले रोजेको प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हो। प्रतिस्पर्धा त हामीले रोजेको हो। केही ठाउँमा त हामी हार्न पनि त तयार हुनुपर्छ नि त। प्रतिस्पर्धात्मक प्रणाली हामीले रोज्या हो। त्यसकारण काङ्ग्रेसलाई पनि मिलाऊ, सबैलाई मिलाऊ, सबै मिलाएर सर्वसम्मत हौँ न भन्ने कुरा त मिठा होला। हुन्छ त्यो कुरा? स्थानीय तहको निर्वाचन आउँदैछ, सर्वसम्मत होला त? सबैलाई मिलाउन सकिएला? हुन्छ त्यो कुरा? अनि हामीले ल्याएको प्रणाली प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली हो कि हामीले ल्याएको प्रणाली चाहिँ चुनाव लड्ने चुनावी प्रणाली हो कि चुनाव नलड्ने प्रणाली हो? हामीले ल्याएको प्रणाली चुनाव लड्ने प्रणाली हो, प्रतिस्पर्धात्मक प्रणाली हो। अध्यक्ष ओलीले नेपालको राजनीति प्रतिगामी शक्ति र जनादेश चाहने शक्ति बीचको दुई ध्रुवमा रहेको बताए। उनले सत्तारूढ 5 दलीय गठबन्धनले प्रतिगामी शक्तिको प्रतिनिधित्व गर्ने उल्लेख गरे। आफूहरू भने जनताको फैसला मान्ने जनपक्षीय शक्ति रहेको अध्यक्ष ओलीको जिकिर छ। अध्यक्ष ओलीले एमालेबाट फुटेर जानेहरू पतित भएको संज्ञा दिए। दुई खाले राजनीतिक शक्ति छन्। त्यो कम्युनिस्ट एकता भनेर गीत गाउने, कोही के गरेर गीत गाउने, कोही के भन्ने, यो बेकारको तमासा हो। अनि कम्युनिस्ट सरकार ढालेर कम्युनिस्ट पार्टी फोडेर दक्षिणपन्थी सरकार बनाउने, कम्युनिस्ट पार्टी ढाल्नका लागि बाहिर जाने, भोट नहाल्ने, दक्षिणपन्थी सरकार बनाउनका लागि पछिल्लो ढोकाबाट लुसुक्क गएर दक्षिणपन्थी सरकार बनाउने, यस्ता पनि कम्युनिस्ट। अनि जनताका बीचमा जाउँ, देशलाई अगाडि बढाउने ताजा जनादेश ल्याउँ। पुरानो जनादेशले काम गरेन। पुरानो माओवादी र हामी मिलेर चुनाव लडेका थियौँ, त्यो जनादेशले काम गरेन। अब संसद चल्न सक्ने स्थितिमा रहेन। माओवादी अलग भयो। त्यस स्थितिमा माओवादी र एमालेले प्राप्त गरेको बहुमत त्यो अब कायम रहेन। त्यसर्थ ताजा जनादेशमा जानु पर्यो। हिजोको स्थिति कायम रहेन, ताजा जनादेशमा जानु पर्यो। अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचन अगाडि अखिल नेपाल महिला संघको सदस्य संख्या 10 लाख पुर्याउनु पर्ने बताए। पार्टीको नीति निर्णय र निर्देशनको पालना गर्दै गाउँ र टोल कमिटीसम्म संगठन विस्तार गर्न ओलीले निर्देशन दिए। उनले नेकपा एमालेमा पार्टी प्रवेशको लहर चलेको पनि बताए। एमसीसीको पक्षमा बोलिदिन अधिकारकर्मीलाई सरकारको आग्रह। ट्रान्समिसन लाइनबाट अमेरिकी सेना र गोला बारुद नआउने गृहमन्त्री खाँडको तर्क। गृहमन्त्री बालकृष्ण खाँडले संसदबाट पारित एमसीसीको पक्षमा बोलिदिन उपभोक्ता अधिकार कर्मीहरूलाई पनि आग्रह गरेका छन्। मन्त्री खाँडले उपभोक्ता हितकै लागि सरकारले एमसीसी संसदबाट पारित गराएको उल्लेख गर्दै त्यसको पक्षमा बोलिदिन उपभोक्ता अधिकार कर्मीहरूलाई आग्रह गरेका हुन्। विश्व उपभोक्ता अधिकार दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रेस फ्रिडम, मानव अधिकारको रक्षा र निर्वाचनको माध्यमबाट सरकार बनाउने मुलुकले मात्रै एमसीसी परियोजना प्रस्ताव गर्न पाउने भएकाले त्यसले देश र जनताको हित नहुने भन्ने प्रश्न नउठ्ने तर्क समेत गरे। एमसीसी परियोजना घर घरमा बिजुली पुर्याउनका लागि ट्रान्समिसन लाइन बनाउने परियोजना भएको भन्दै गृहमन्त्री खाँडले त्यसमा कसरी राष्ट्रघात भयो भनी प्रश्न गरे। उनले केहीले एमसीसी आए अमेरिकी सेना र गोला बारुद आउने आशंका गरेकोमा पनि आपत्ति जनाए। बिजुलीको ट्रान्समिसन लाइन बनाउने सो परियोजनाबाट अमेरिकी सेना र गोला बारुद नआउने उनको भनाइ थियो। एउटा सहमतिबाट एमसीसी प्रस्ताव पास भएको छ।
एमसिसी प्रस्तावको बारेमा धेरै नै चाहिँ क्रिया प्रतिक्रियाहरू आए, खास गरेर पास गर्नुभन्दा अगाडि आयो, एकदमै क्रिया प्रतिक्रिया आयो। तर हामीले यो एमसिसी प्रस्ताव पास गर्नै पर्यो के? किन पर्यो भन्दाखेरि यो अमेरिकाले नेपाल जस्ता मुलुकहरूको गरिबी निवारण र रोजगारी वृद्धिका लागि, भौतिक पूर्वाधारको विकासका लागि सम्बन्धित मुलुकले प्रस्तावित गरेको परियोजनालाई स्वीकृत गरेरै यो एमसिसी चाहिँ आउने हो। विभिन्न देशहरूमा एमसिसी प्रस्ताव प्रपोज गर्ने मुलुकमा चाहिँ केही शर्तहरू पनि छ। त्यहाँ चाहिँ आवधिक निर्वाचन हुनैपर्छ। गृहमन्त्री खाँडले उपभोक्ता हितलाई ध्यानमा राखेर सरकारले बिजुलीको खपत बढाउने र पेट्रोलियम पदार्थको आयात प्रतिस्थापन गर्दै लैजाने नीति लिएको पनि स्पष्ट पारे। दैनिक उपभोग्य वस्तुहरूको मूल्य ह्वात्तै बढ्दा समेत उपभोक्ता अधिकार कर्मीहरू चुप लागेर बसेको भन्दै संसदीय समितिले असन्तुष्टि जनाएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल प्रसाद श्रीवास्तवले खाने तेल, चिनी लगायतका दैनिक उपभोग्य वस्तुमा ह्वात्तै मूल्य वृद्धि हुँदा पनि उपभोक्ता अधिकार कर्मीहरू चुप लागेर बसेको भन्दै असन्तुष्टि जनाएका हुन्। विश्व उपभोक्ता अधिकार दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सरकारले बजार अनुगमन नगरेकै कारण मूल्य वृद्धि भएको उल्लेख गर्दै त्यसमा ध्यान दिन पनि सचेत गराए। व्यापारीहरूले तेस्रो मुलुकबाट आयात गरेर ल्याएको खाने तेल फेरि प्याकिङ गरेर त्यतै पठाउँदा नेपालमा खाने तेलको अभाव भएको तर्फ उल्लेख गर्दै सभापति श्रीवास्तवले सरकारले त्यसबारे छानबिन गरेर यथार्थ कुरा बाहिर ल्याउनु पर्ने बताए। उनले सरकारवाला निकायसँग छलफल गरेर मात्र भन्सार शुल्क मिनाहा गर्न पनि सरकारलाई निर्देशन दिए। निश्चित रूपमा यदाकदा यसलाई विस्तृत छानबिन गरिदियो भने धेरै कुरा अस्पष्ट हुन्छ। यहाँ त देखिएको पनि छ कि वक्ता मित्रहरूले यहाँ बोल्नु पनि भयो। ठुलो बडाको भन्छ नि पिठो पनि बिग्रे, नबोल चावल पनि नबिग्रे। अनुगमन गर्दाखेरि 25,000, 50 लाख, 2 लाख, 3 लाखसम्म उहाँहरूले अनुगमन गरेर जरिमाना गर्नुहुन्छ। तर जहाँ करोड जरिमाना गर्नुपर्ने ठाउँमा उहाँहरूले धौतीमा छोडिदिनुहुन्छ र पछि त्यो मुद्दा तामेलीमा गएको हामीले देखिरहेका छौँ। अनि मूल्य वृद्धि त्यसै भइरहेछ। अहिले एउटा सानो इक्जाम्पल यहाँ पनि चर्चा उठ्यो, खाने तेलको कस्तो रहेछ सिस्टम भन्दाखेरि तेस्रो मुलुकबाट खाने तेल यहाँ ल्याउने, त्यसलाई फेरि प्याकिङ गर्ने, फेरि तेस्रो मुलुकमा पठाउने। सभापति श्रीवास्तवले बजार अनुगमनको कामलाई सरकारले तीव्रता नदिए महँगी झनै बढेर जाने बताए। सबै स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याउने शिक्षा मन्त्री पौडेलको आश्वासन। शिक्षा मन्त्रालय संविधान विपरीत हिँडेको सांसदहरूको आरोप। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षक महासंघसँग गरिएको 55 बुँदे सहमति संघीयता विरोधी नभएको दावी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री पौडेलले शिक्षक महासंघका मागहरू अगाडि बढाउने क्रममा संघीय प्रणालीलाई हस्तक्षेप हुने गरी कुनै पनि प्रकारको सहमति नगरेको बताएका हुन्। उनले शैक्षिक क्षेत्रको सुधारका लागि स्थानीय तहको अधिकार संघले नलिने गरी कानूनी प्रावधानको व्यवस्था गर्न लागेको बताए। मन्त्री पौडेलले केही सञ्चार माध्यमहरूले स्थानीय पालिकालाई दिएको अधिकार संघले फेरि फिर्ता लिन खोजेको भन्ने कुराप्रति लक्षित गर्दै संविधान कानूनले स्थानीय तहलाई दिएको संघीयतासँगको कुनै पनि अधिकार संघ वा शिक्षा मन्त्रालयले नलिने दावी गरे। मन्त्री पौडेलले आगामी वर्षबाट प्रदेशमा परीक्षा बोर्ड स्थापना गरी एसईई को परीक्षा लिने प्रक्रिया अगाडि बढाइएको बताए। कुनै पनि प्रकारको स्थानीय तहको अधिकार संघले ल्याउन चाहँदैन र संघमा रहेको अरू थप अधिकार पनि स्थानीय तह र प्रदेशलाई दिने गरी कानुनी प्रावधानको हामीले व्यवस्था गर्दैछौँ। शिक्षक महासंघले गरेका कतिपय शिक्षाका अधिकारका कुराहरूसँग कानुन सम्मत तरिकाले हल गर्ने प्रतिबद्धता व्यक्त गर्दाखेरि बाहिर सार्वजनिक रूपमा कतै स्थानीय पालिकालाई दिएको अधिकार संघले फेरि फिर्ता लिन खोजेको भन्ने कुराको मेसेज, त्यस प्रकारका समाचारहरू आएको प्रति मेरो के तपाईँहरूलाई भनाइ छ भनेदेखि कुनै पनि अधिकार स्थानीय पालिकालाई संविधानले, कानुनले, प्रचलित नियमले दिएको संघीयतासितको कुनै पनि अधिकार संघले अथवा शिक्षा मन्त्रालयले लिन चाहँदैन।
मन्त्री पौडेलले नेपालमा केही वर्ष यता सार्वजनिक विद्यालयहरूमा शिक्षाको गुणस्तर कमजोर रहेको मेसेज आइरहेको भन्दै सरकार अब सार्वजनिक विद्यालयहरूलाई गुणस्तरयुक्त बनाउनेतर्फ अग्रसर भएको बताए। सबैले सार्वजनिक विद्यालयहरूमा शैक्षिक गुणस्तर सुधार गर्नको लागि संकल्प गर्नुपर्ने उनको भनाइ छ। मन्त्री पौडेलले शिक्षकहरूले विद्यालयमा मेहनत नगरेसम्म विद्यालयमा सुध्रिन नसक्ने भन्दै शिक्षकहरूले आफ्नो सक्रियता बढाउन पनि आग्रह गरे। उनले सार्वजनिक विद्यालयहरूमा शैक्षिक गुणस्तर सुधारका लागि शिक्षक महासंघले उठाएका जायज मागहरू पूरा गर्ने प्रतिबद्धता समेत जनाए। नेपालमा गुणस्तरयुक्त छैनन् भन्ने कुराको निकै नराम्रो मेसेज केही वर्षदेखि नेपालमा जानु राम्रो कुरा होइन। त्यसकारणले आज हामी सबैले सङ्कल्प गरौँ, नेपालका सार्वजनिक विद्यालयहरू सुधार्न सकिन्छ, नेपालका सार्वजनिक विद्यालयहरूलाई गुणस्तर बनाउन सकिन्छ, नेपालका विद्यालयहरूलाई नेपालीहरूले पढेर सक्षम जनशक्ति उत्पादन गर्ने एउटा स्थानको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने कुराको सङ्कल्प आज हामी सबैले गरौँ। यही कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। आदरणीय प्रधानाध्यापक साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई हार्दिक हार्दिक सम्मान छ। मन्त्री पौडेलले शिक्षा मन्त्रालयमा काम गर्ने कर्मचारी, देशभरको शिक्षा प्रणालीको नियमन गर्ने शिक्षा तथा मानव स्रोत महाशाखा, शिक्षक सेवा आयोग, शिक्षासँग सम्बन्धित सबै निकायहरूलाई जोडेर एकीकृत शिक्षा सुधारको परियोजना अगाडि बढेको बताए। उनले शिक्षकको दरबन्दी, शिक्षकहरूको आन्तरिक कुराको व्यवस्थापन र 18,000 शिक्षकहरूको दरबन्दी पूरा गर्न प्रक्रिया अगाडि बढिसकेको बताए। सरकारले त्रिभुवन विश्वविद्यालयलाई नेपालको उच्च शिक्षा सुधार केन्द्रका रूपमा विकास गर्ने भएको छ। उच्च शिक्षामा रहँदै आएको परीक्षा प्रणाली, पठन पाठन, शिक्षण सिकाइ प्रक्रिया र विश्वविद्यालयको भौतिक संरचनालाई समेत परिमार्जन गर्ने गरी विश्वविद्यालयलाई सुधार केन्द्र बनाउन मन्त्रालयमा छलफल भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले बताए। मंगलबार त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय भवनको शिलान्यास कार्यक्रममा बोल्दै मन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले उच्च शिक्षा सुधारका लागि त्रिभुवन विश्वविद्यालयले अग्रसरता देखाउनु पर्ने बताए। मन्त्री पौडेलले सरकारले 753 वटै स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याउने गरी काम गरिरहेको बताए। र यो विश्वविद्यालय मातहत रहेका विषयवस्तु र कोर्स अफ स्टडीलाई परिमार्जन गरेर यो विश्वविद्यालय स्वाभाविक रूपमा सेन्टर अफ एक्सलेन्सको रूपमा अगाडि बढाउने गरी हामी गम्भीर छलफलमा छौँ र तपाईहरू सबै त्रिभुवन विश्वविद्यालय मातहत रहनुभएका शिक्षाध्यक्ष यहाँ हुनुहुन्छ, रहनुभएका सबै यस विश्वविद्यालयका पदाधिकारीज्यूहरू निकै मेहनत गरेर अगाडि बढ्नु होला। प्राध्यापक साथीहरू, विद्यार्थी साथीहरूले पनि जतिसक्दो समस्यालाई टेबलमा ल्याउने वार्ता, सहमति र संवादको प्रक्रियाद्वारा विश्वविद्यालयका समस्याहरू सहजीकरण गर्ने र विश्वविद्यालयलाई सुधार्ने काम तपाईहरूको जिम्मामा छ। त्यस्तै मन्त्री पौडेलले शिक्षा क्षेत्रबाट नै नेपालबाट वार्षिक खरबौं रुपियाँ बाहिर जाने गरेको बताए। उनले विदेशबाट आउने रेमिट्यान्सको हिसाब गर्ने तर नेपालबाट बाहिर गएको पैसाको हिसाब नगर्ने भएकाले अर्थतन्त्र रेमिट्यान्सको भर पर्नु परेको दावी गरे। नेपालबाट उच्च शिक्षा अध्ययनका लागि अरबौं रुपियाँ बाहिर जाने गरे पनि नियन्त्रण गर्न नसकिएको मन्त्री पौडेलले बताए। उनले नेपालमा नै गुणस्तरीय शिक्षा अध्ययन गर्ने वातावरण बनाउनु आवश्यक भएको बताए। नेपालमा अहिले पनि अरब होइन खरब भन्दा बढी वार्षिक चाहिँ रकम बाहिर जान्छ। हामी अर्थ प्रणालीको हिसाबले रेमिटेन्स हेर्छौँ भने बाहिर गएका हाम्रा विदेशी रोजगारमा गएका युवाहरूले दुःख कष्ट गरेर रेमिटेन्स ल्याउनु भएको छ भने त्यो रेमिटेन्सले अर्थ प्रणालीमा सहयोग पुर्याएको छ, राम्रो पक्ष हो। तर फेरि पनि हाम्रो बाहिर गएको पुँजी हामीले देख्न सकेनौँ। शिक्षाबाट गएको पुँजी विदेशीहरूले नेपालमा आएर काम गरेर हामी कहाँबाट रेमिटेन्स लगेको पुँजीलाई हामीले नियमन गर्न सकेनौँ, हाम्रै देशमा हामीले त्यसलाई कन्ट्रोल गर्न सकेनौँ भनेदेखि हाम्रो अर्थ प्रणाली परनिर्भरतामा रेमिटेन्सको भरमा मात्रै रहने हुन्छ। त्यसकारणले शिक्षामा जति हाम्रा नेपाली युवा युवतीहरूले यहाँको चाहिँ शिक्षामा भर नपरेर अरू विदेशी शिक्षाहरू लिनको निम्ति जाने स्थिति बनेको छ। हामी आजको 21औं शताब्दीको युगमा कुनै पनि विश्वविद्यालयमा पठन पाठनको निम्ति जाने विद्यार्थीहरूलाई
कानुनले रोक्न त सक्दैनौँ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय 2072 सालको भूकम्पले क्षतिग्रस्त बनेको थियो। उक्त पुस्तकालय बनाउन भारत सरकारले 50 करोड अनुदान दिएको छ। हालको त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय भवन सन् 1967 मा भारत सरकारको सहयोगमा निर्माण भएको थियो। त्रिभुवन विश्वविद्यालय स्थित गान्धी भवनको निर्माण पनि भारत सरकारको सहयोगमा सन् 1973 मा भएको हो। शिलान्यास कार्यक्रममा बोल्दै भारतीय राजदूत विनय मोहन क्वात्राले यो परियोजना भारत र नेपाल बीचको बहुपक्षीय एवं बलियो विकास साझेदारीको प्रमाण भएको बताए। उनले नेपालको सामाजिक एवं आर्थिक विकासका लागि नेपाल सरकारसँग भारतले निरन्तर हातेमालो गर्ने बताए। This project has started with a vision, and the vision is to build an all-inclusive architectural infrastructure with modern facilities that defines what a full-fledged library should be. And to meet this vision, the embassy has taken a particular interest to ensure that this library has the best in structure and also in the ease of its functioning. During the design phase of the library, the CBRI, the Central Building Research Institute, which is the premier institute in India in the earthquake resilient reconstruction, has referred to the modern facilities adopted in the best libraries of India. भूकम्प पछिको पुनर्निर्माणका लागि भारतले नेपाल सरकारलाई 250 मिलियन अमेरिकी डलर अनुदान प्रदान गर्ने प्रतिबद्धता जनाएको छ। यो रकम मध्ये 50 मिलियन अमेरिकी डलर शिक्षाको क्षेत्रमा खर्च भइरहेको छ। हाल नेपालका 8 जिल्लामा 71 वटा शैक्षिक संस्थाको निर्माण भइरहेको छ, जसमध्ये 14 वटाको निर्माण सम्पन्न भई हस्तान्तरण भइसकेको छ भने बाँकीको निर्माण कार्य अगाडि बढिरहेको छ। नेपालमा पछिल्लो दिनहरूमा तापक्रम बढ्दो क्रममा रहेकाले सजग हुन विज्ञहरूले सुझाव दिएका छन्। सोमबारसम्म मौसम विज्ञान विभागको रेकर्ड अनुसार 39 वटा केन्द्रमा 30 देखि 35 डिग्री तापक्रम रेकर्ड भएको तथा एउटा केन्द्रमा भने 40 डिग्री तापक्रम रेकर्ड भएको भन्दै केही दिन यता तापक्रम वृद्धि निरन्तर बढ्न सक्ने उनीहरूको भनाइ छ। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले तराईमा 40 डिग्री वा सोभन्दा बढी तापक्रम पुग्यो भने र पहाडमा 30 डिग्री भन्दा वा सोभन्दा माथि पुगेको अवस्थामा तातो हावा आउने उल्लेख गरे। उनले पछिल्लो समय नेपालमा तापक्रम वृद्धि भइरहेको बताए। नेपालमा केही दिन यसको सम्भावना रहेकाले सतर्क रहनुपर्नेमा उनले जोड दिएका छन्। तातो हावा चलेको अवस्थामा पर्यावरण सुक्खा रहने, कम पानी पर्ने हुँदा प्रदूषण बढ्ने र ठूलो वेगको हावा चल्दा भौतिक संरचनाहरूमा पनि क्षति पुग्न सक्ने उनले बताए। मैले जुन तापक्रमको कुरा भने, कुनै तापक्रम त आज पनि 40 डिग्री पुग्न सक्छ नि त, तर लगातार 2 दिन वा सोभन्दा बढी 40 डिग्री तापक्रम चाहिँ एकै ठाउँमा रह्यो भने, 40 डिग्री वा सोभन्दा बढी तापक्रम एकै ठाउँमा भयो, अर्थात् 30 डिग्री वा सोभन्दा बढीको तापक्रम एउटै स्टेसनमा लगातार 2 दिन वा सोभन्दा बढी रहेको अवस्था भयो भने त्यसलाई चाहिँ मैले भने हिट वेभ कन्डिसन भनिन्छ। भने यो 2 देखि 4 दिन, अब 2 दिन मैले परिभाषा भने 2 वा सोभन्दा माथि 4 दिनसम्म, 4 देखि 1 हप्तासम्म रहेको अवस्था, त्यही अवस्थामा रह्यो भनेपछि यसलाई सिभियर हिट वेभ अर्थात् चाहिँ यो तातो अवस्था भनिन्छ। उनले यस्तो अवस्थामा सर्वसाधारणलाई पूर्व सूचना दिनु आवश्यक रहेको बताए। तापक्रम वृद्धि भई अत्याधिक हावा चल्ने हुँदा कृषि प्रणालीमा समेत असर पर्ने भएकाले सजग हुनुपर्ने उनको भनाइ छ। जलवायु विज्ञ डाक्टर उप्रेतीले पछिल्लो समय नेपालमा जलवायु परिवर्तनको असर तीव्र रूपमा देखा परिरहेको बताए। र मध्यपुरलाई पराजित गर्दै सरस्वती बी डिभिजनको शीर्ष स्थानमा श्री भगवती क्लबमाथि आरसीटीको शानदार जित। शहीद स्मारक बी डिभिजन फुटबल लिग अन्तर्गत सरस्वती युथ क्लबले तेस्रो जित हात पारेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा मध्यपुर युथ एसोसिएसनलाई 2-1 गोल अन्तरले पराजित गर्दै सरस्वतीले तेस्रो जित हात पारेको हो। जितसँगै 5 खेलबाट 11 अङ्क जोडेको सरस्वती लिग तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। सरस्वतीले 2 खेलमा बराबरीको नतिजा निकालेको थियो। चर्च बोइज र श्री भगवती क्लबले समान 10 अङ्क जोडे पनि दोस्रो र तेस्रो स्थानमा रहेका छन्। यता 5 खेल खेलेको मध्यपुरको यो चौथो पराजय हो। 1 खेल जितेको
भैरवपुरको 3 अङ्क भए पनि तालिकाको पुछारमा रहेको छ। यस्तै बी डिभिजन फुटबल लिग अन्तर्गत रानीपोखरी कर्नर टिम आरसीटीले दोस्रो जित दर्ता गरेको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा मङ्गलबार भएको खेलमा आरसीटीले श्री भगवती क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै 5 खेलमध्ये दोस्रो जित निकालेको हो। आरसीटीका लागि प्रज्वल गुरुङले 2 तथा साहिल केसीले 1 गोल गरे। जितसँगै आरसीटी 8 अङ्कसहित चौथो स्थानमा उक्लिएको छ। आरसीटीले 2 खेलमा बराबरी खेल्दा 1 खेलमा पराजय भोगेको छ। श्री भगवतीले पहिलो पराजय भोगेपछि शीर्ष स्थानमा उक्लिने अवसर गुमाएको छ। श्री भगवतीले 5 खेल मध्ये 4 मा जित, 1 खेलमा बराबरी तथा 1 खेलमा पराजय भोगेको छ। श्री भगवती क्लब 10 अङ्क सहित तेस्रो स्थानमा छ।